नमस्कार, म आज तपाईँहरूलाई हिस्टोग्राम कसरी बनाउने भनेर बताउँदैछु। र हिस्टोग्राम भनेको क्वान्टिटेटिभ भेरिएबलको मात्रै बन्छ, क्याटेगोरिकल भेरिएबलको चाहिँ बार ग्राफ बन्छ। पहिला हामी डेटा नै खोलौँ, होइन? डेटा भनेको अहिलेको लागि मैले रियल डेटालाई नै भरेको छु। एउटा रिसर्चमा एडोलेसेन्सहरूको अथवा किशोरहरूको किशोर किशोरीहरूको सोसल फोबियाको मेजर गरिएको थियो। म र एकजना साथी मिलेर गरेको रिसर्चमा 696 जनाको डेटा यहाँ राखिएको छ। यो सोसल फोबियाको स्कोर हो र यो स्कोर चाहिँ एउटा टेस्ट, साइकोलोजिकल टेस्ट प्रयोग गरेर निकालिएको भएको हुनाले यो चाहिँ रेसियो स्केलमा, इन्टरभल स्केलमा छ भनेर भनौँ। अब यसलाई रेसियो र इन्टरभललाई चाहिँ एसपिएसएसले एउटै स्केल मान्छ, होइन? त्यस कारणले चाहिँ हामी यसबाट हिस्टोग्राम कसरी बनाउने भनेर सिक्दैछौँ। हिस्टोग्राम बनाउनलाई धेरैवटा तरिकाहरू छन्। अब सबभन्दा सजिलो हामी परिचित भएको मेनु भनेको पहिला एनालाइजमा जाने, त्यसपछि डिस्क्रिप्टिभ स्टेटिस्टिक्समा जाने र फ्रिक्वेन्सिजमा गयौँ भने यहाँ डिस्प्ले फ्रिक्वेन्सी टेबल्स भन्ने अप्सन छ। यसको बारेमा हामीले पहिला पनि चर्चा गरिसकेका छौँ। यो यसलाई अहिले अनचेक गरे भयो, यो ठिक लागेको छ, यसलाई ठिक हटाइदिने, त्यसपछि ओके थिच्दिने, त्यसपछि चार्ट्समा गएर अनि हिस्टोग्राममा क्लिक गरेर अनि सो नर्मल कर्भ अन हिस्टोग्राम भन्ने क्लिक गर्नु पऱ्यो, कन्टिन्यू गर्नुपऱ्यो। तर हामीले भेरिएबल यहाँ कुन चाहिँलाई प्रयोग गर्ने भनेको छैनौँ, हामीले एउटा मात्रै भेरिएबल अहिले लिएको हुनाले सोसल फोबियालाई क्लिक गरेर अनि यो भेरिएबलमा मैले यो एरोलाई थिचेर यतापट्टि ल्याएको छु। अब यसलाई सिधै ड्र्याग गरेर पनि ल्याउन सकिन्छ, यहाँबाट पहिला क्लिक गर्ने अनि ड्र्याग गरेर यहाँ ड्रप गर्न सकिन्छ। अब चार्ट्समा गएर हामीले हिस्टोग्राममा क्लिक गरिसकेका छौँ, सो नर्मल कर्भ अन हिस्टोग्राममा पनि क्लिक गरिसकेका छौँ, कन्टिन्यू गरौँ। र अब हिस्टोग्राम चाहिँ बनाएर मात्रै भएन, त्यसलाई चाहिँ इन्टरप्रिट पनि गर्नुपर्छ, व्याख्या पनि गर्नुपर्छ। त्यस कारणले स्ट्याटिस्टिक्समा गएर चाहिँ मिन मिडियन मोड पनि देखा भन्यो भने पनि राम्रै हुन्छ। त्यसले हामीलाई हाम्रो हिस्टोग्राम बुझ्नको लागि चाहिँ धेरै मद्दत गर्छ। त्यस कारणले मिन मिडियन मोडमा क्लिक गरौँ। मिनिमम र म्याक्सिमम चाहियो भने स्ट्यान्डर्ड डिभिएसन पनि देखा भन्न सकिन्छ, कन्टिन्यू गरौँ, होइन? ओके गरौँ। ओके गरिसकेपछि यसले हामीलाई हाम्रो चाहिँ आउटपुट दिन्छ। अब यहाँ आउटपुट चाहिँ मिन 24, मिडियन 23.8 छ र मोड चाहिँ 15 देखायो। किन देखायो भन्दा यहाँ तल एउटा नोट दिएको छ, मल्टिपल मोड्स एक्जिस्ट द स्मलेस्ट भ्याल्यु इज सोन भनेर भन्छ। अब हामी तलतिर जाँदाखेरि चाहिँ यो हाम्रो हिस्टोग्राम यस्तो बनेको देखियो, होइन? अब हिस्टोग्रामले यसो हेर्दाखेरि त यो नर्मलै हो कि जस्तो देखिन्छ, तर बाई मल्टी मोडल भएको हुनाले यसमा केही प्रब्लमहरू आउँछन्। त्यस कारणले यसलाई इन्टरप्रिट गर्नको लागि चाहिँ सिम्पली हामीलाई कम्प्लेक्स स्ट्याटिस्टिक्स थाहा नभएको अवस्थामा पनि हामीले चाहिँ यो मिन मिडियन मोडको भ्याल्युहरूलाई कम्पेयर गरेर यो डिस्ट्रिब्युसन नर्मल छ कि छैन भनेर भन्न सक्छौँ। यसो हेर्दाखेरि हिस्टोग्राम त नर्मल नै देखिन्छ, तर मिन मिडियन र मोडको भ्याल्यु एउटै छैन, त्यस कारणले यो डिस्ट्रिब्युसनलाई नर्मल डिस्ट्रिब्युसन मान्न सकिँदैन। अब नर्मल डिस्ट्रिब्युसन नभएपछि हामीले लाउने टेस्टहरू भनेको, हामीले प्रयोग गर्ने टेस्टहरू भनेको चाहिँ नन प्यारामेट्रिक टेस्टहरूको प्रयोग गर्नु राम्रो मानिन्छ। जेनरली नर्मल डिस्ट्रिब्युसन भएपछि प्यारामेट्रिक टेस्ट लाइन्छ, नन नर्मल डिस्ट्रिब्युसन छ भने त्यसैको तिनै टेस्टहरूको चाहिँ करस्पोन्डिङ नन प्यारामेट्रिक टेस्टहरू हुन्छ, ती टेस्टहरू चाहिँ हामीले प्रयोग गर्यौँ भने राम्रो मानिन्छ। अब यसलाई अर्को तरिकाबाट पनि बनाउन सकिन्छ, ग्राफ्समा गएर सिधै लेगासी डायलग्समा गएर अनि त्यसपछि हिस्टोग्रामबाट पनि हिस्टोग्राम बनाउन सकिन्छ, सोसल फोबियालाई भेरिएबलमा ल्याएर
ओके गऱ्यौँ भने अघिको हिस्टोग्राम बन्छ, तर त्यसरी बनाएको हिस्टोग्राममा नर्मल कर्भ चाहिँ देखिँदैन होइन। अब अघिको क हिस्टोग्राम भयो, अहिलेको नयाँ नयाँ हिस्टोग्राम चाहिँ यो हो, नर्मल कर्भ देखिएन। यसमा नर्मल कर्भ निकाल्ने हो भने डबल क्लिक गर्नुपर्छ, त्यसपछि यहाँ एउटा चाहिँ कर्भ देखा कर्भ बना भन्ने चाहिँ ठाउँमा, कर्भ बना भन्ने ठाउँमा यो चिन्ह छ, यो चिन्हमा क्लिक गरेपछि यो अप्सनहरू हामीलाई आउँछ, नर्मल बनाउने कि युनिफर्म बनाउने कि अरू अरू अप्सनहरू आउँछन्। अब यसलाई हामीले नर्मल नै सेलेक्सन गर्नु पऱ्यो, अनि अब यो अटोमेटिक पहिल्यैदेखि सेलेक्टेड थियो, यसलाई बन्द गरे पनि यो अब देखिन्छ होइन। यो नर्मल कर्भ चाहिँ कर्भले हामीलाई हिस्टोग्राम कस्तो थियो भनेर इन्टरप्रेट गर्न मद्दत गर्छ, देख्दाखेरि नर्मलै जस्तो देखिन्छ अब, तर पनि यो नर्मल नै चाहिँ छैन भन्ने हामीले कन्क्लुजन निकालिसकेका छौँ। ग्राफ बनाउँदाखेरि अब यो अक्षरहरू अथवा चाहिँ यो लेभलहरू फेर्नु पऱ्यो भने यहाँ क्लिक गरेर यसको नाम फेर्न सकिन्छ। फ्रिक्वेन्सी भन्दा यसले राम्रै अर्थ दिइराखेको छ, सोसल फोबिया भन्ने ठाउँमा चाहिँ अलिकति एक्सप्लानेसन दिनु पऱ्यो भने सोसल फोबिया स्कोर्स अफ एडोलेसेन्स भनेर यसरी फेर्न पनि सकिन्छ होइन। यो फेरिसकेपछि यसलाई यो चार्ट एडिटर विन्डो खुलेको छ, यसलाई बन्द गऱ्यौँ भने हाम्रो फाइनल आउटपुट भनेको चाहिँ यस्तो देखिन्छ, सोसल फोबिया स्कोर्स अफ एडोलेसेन्स भन्ने यहाँ देखियो। र यहाँ त अब वाई एक्सेसमा त फ्रिक्वेन्सी नै देखिन्छ। हिस्टोग्राम एसपिएसएसमा दुई तरिकाबाट यसरी बनाउन सकिन्छ, अरू पनि तरिकाहरू छन् तर अहिलेको लागि मैले यति मात्रै बताएँ। हिस्टोग्राम चाहिँ जेनरल्ली डेटाको डिस्ट्रिब्युसनको नेचर के हो, नर्मल छ कि छैन भनेर पत्ता लगाउनको लागि प्रयोग गरिन्छ। यो एकदमै धेरै कन्सेप्चुअल कुरा हो, हिस्टोग्राम र नर्मल डिस्ट्रिब्युसनको कुरा चाहिँ एकदमै कन्सेप्चुअल कुरा हो, त्यस कारणले यो मैले आज तपाईँहरूलाई बताएको छु। अब हाम्रो अर्को भेट अर्को ट्युटोरियलमा।